नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा विशेष गरी हामी मुलुकको नयाँ राजनीतिक कोर्स अहिले यति बेला अगाडि बढिरहेको छ। मूलधारका पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमाले यति बेला राष्ट्रिय सहमतिको सरकार बनाउँछौं र अरू दललाई पनि आह्वान गर्छौं भनेर कम्मर कसिरहेका छन्। यी दुई ठूला दलले यसरी आफ्नो अभ्यासलाई अगाडि बढाइरहँदाखेरि साना दलहरूले कसरी लिएका छन् त, के भन्छन् र ठूला दलले भनिरहेका छन् संविधान संशोधन लगायतका स्थिरता सुशासनको लागि र स्थानीय तहदेखि प्रदेश केन्द्रमा केही संरचना घटाउँदै साच्चीकै संघीयतालाई चाहिँ हामीले सफल कार्यान्वयन गराउनको लागि चाहिँ यो विकल्पको रूपमा दुई ठूला दल मिलेको, सहमतिमा आएको, सहकार्य गर्न तयार भएको भनेर उहाँहरूले आफ्नो जवाब दिइरहनु भएको छ। तर धेरै नजरबाट यसलाई हेरिएको छ। कतिपयले भनेका छन् यो सहमति, यो सहकार्य भनेको यी काण्डहरूलाई ढाकछोप गर्नको लागि र आफ्ना नेतालाई बचाउनको लागि र आफू स्वयं जोगिनको लागि ठूला दलले चालेको यो चालबाजी भनेर पनि टिक्का टिप्पणी गरिएका छन्। तर हामीले विशेष गरी अहिले मुलुकको सन्दर्भमा चर्चा गर्ने भने मुलुक आर्थिकदेखि लिएर सुशासन, सर्भिस डेलिभरी, विपद, विभिन्न समस्याबाट गुज्रिरहेको छ। यो अवस्थामा यी ठूला दलले अर्को गठबन्धन ढाल्दै नयाँ सरकार बनाउँछौँ भनेर अगाडि बढिरहँदाखेरि साना दलको प्रतिक्रिया अनि कसरी हिरेका छन्, राष्ट्रिय सहमति आजको आवश्यकता हो कि हैन, यो स्वार्थ हो अथवा साच्चीकै सान्दर्भिक छ, यिनै विषयमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाल समाजवादी पार्टीका प्रभावशाली नेता हुनुहुन्छ दुर्गा सोप। आउनुहोस्, मलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, हस्, धन्यवाद। अब मुलुकमा छिटो छिटो रूपमा चाहिँ सत्ता परिवर्तन भइरहेको छ। यो चाहिँ चौथो पटक हो। अहिले चौथो पटकमा चाहिँ अलिक फरक तरिकाको, साँच्चैकै कतिपय मान्छे सोच्दै नसोचेको, अनपेक्षित भन्छ नि, कहाँ ठुलो प्रतिपक्षी दल मुलुकको प्रतिपक्ष र सत्तापक्ष कहाँ मिल्ला, त्यसमा पनि नेपाली कांग्रेस र नेकपा एमाले मिल्नै हुँदैन भन्ने सन्दर्भमा यी दुई ठूला दल विभिन्न विषयलाई अगाडि सार्दै हामी एक हुन्छौँ भनेर अगाडि बढेका छन्। के भन्नुहुन्छ, के छ तपाईँको पार्टीको धारणा? अब यसलाई यो हामीले खासै त्यस्तो ठुलो भन्दा नि एउटा स्वाभाविकै रूपमा लिएका छौँ यसलाई चाहिँ, र हामीले आँकडालाई पनि गरिसकेका थियौँ कि यो हुन्छ नै भन्ने चाहिँ हाम्रो पार्टीको आँकडालाई थियो। र यसलाई चाहिँ अब संसदमा कुनै पनि पार्टीको बहुमत नभएका कारणले गर्दाखेरि चाहिँ यस्तो खालको सरकारको फेरबदल अथवा गठबन्धनको फेरबदल यो भइरहन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ लिएका थियौँ। तर यसलाई चाहिँ हामीले विडम्बनाको रूपमा नै मान्नुपर्छ, किनभने होइन जायज नजायज भन्ने भन्दा पनि अहिले तत्कालको आवश्यकता थियो कि थिएन, होइन? यदि साँच्चै देश जनताको हितको लागि हो भने चुनाव लगतै ती दुईटा दल मिलेर एउटा स्थायी सरकार बनाएर देशलाई चाहिँ विकास समृद्धिकोतिर अगाडि लान सक्थ्यो होला नि त, होइन? किन हुन सकेन? त्यो प्रश्न त जनताले त्यो उठाइरहेछ त, अथवा त्यो त्यो विषय त्यो पनि त्यो विषय बहसको विषय बन्न सक्छ। त्यसैले यो कुराहरू चाहिँ अहिले यो जुन जे जति भइरहेको छ, अहिले जो अब भन्नु न, अहिले नयाँ नीति योजना आएको छ, बजेट भर्खर आएको छ, होइन? अहिले अस्तव्यस्तताको अवस्थाहरू छ। अब धेरै मुद्दाहरू चाहिँ बाहिर आएका छन्। ती अब सत्य हुन् असत्य हुन् त्यो त अब अनुसन्धान गरेर अब त्यसलाई चाहिँ अब पछि त्यो पत्ता लाग्ला। तर यिनी सबै कुराहरूको बावजुद अहिले तत्कालै यो सत्ता गठबन्धन बदलेर नयाँ सरकारको जुन प्रक्रिया अगाडि बढेको थियो, अब त्यति समय सान्दर्भिक हो कि होइन भन्ने कुरामा चाहिँ मलाई चाहिँ त्यति खास यसले अहिले त्यति अर्थ राख्दैन जस्तो चाहिँ मलाई लाग्छ। किनभने यदि साँच्चै देश र अहिले हेर्नु न, झन् यसले चाहिँ आम जनतामा चाहिँ एउटा सकारात्मक भन्दा पनि यसले धेरै ठुलो नकारात्मक सन्देश चाहिँ दिएको छ र एउटा नकारात्मक प्रभाव चाहिँ यसले चाहिँ पारेको छ। हेर्नुहोस्, हैन भनेपछि यी ठूला दल मिल्दै गर्दाखेरि, मिलेर नयाँ सरकार बनाउँछु भन्दै गर्दाखेरि राम्रो सन्देश गएको छैन। होइन, अहिले कसो हुन्छ नि, किन अहिले अहिले आएर अहिले केही कुराहरू हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि अहिले जुन मुद्दाहरू बाहिर आएका छन्, अहिले छताछुल्ल भएका त छन् नि त बाहिर, होइन? हावा नचरी पात हल्लिन्न भन्छन्, होइन? अब त्यहाँ कति के कस्तो त्यो त अब अर्को विषय, बहसको विषय र अनुसन्धानको विषय होला, खोजको विषय हुनसक्छ। तर यति बेला आएर यस्तो मध्यरातमा अनि यस्तो तत्कालै यो चाहिँ गठबन्धन चाहिँ एउटा गठबन्धनलाई तोडेर अब अर्को गठबन्धन बनाएर नयाँ सरकार बनाएर जान्छु भनेर त्यो खालको जुन खालको अहिले त्यो त्यति जनतालाई यसले कन्भिन्स गर्ने खालको एजेन्डा पनि म देख्दिनँ कि हैन। संविधान संशोधन त त्यो एउटा उ मात्रै हो, हेर्नुस् अब के दिने त एजेन्डा। अब यो गठबन्धनलाई तोड्नलाई अर्को गठबन्धन अथवा नयाँ नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन गराउनलाई त केही सन्देश त दिनु पर्यो भनेपछि त अब यो चाहिँ किन भन्दाखेरि चाहिँ अब हाम्रो पार्टीले यो संविधान भनेको आधा गिलास भरी आधा गिलास खाली हो छ र त्यो आधा गिलास भरीलाई चाहिँ त्यसको चाहिँ संरक्षण गर्दै र यसलाई चाहिँ आधा गिलास आधालाई चाहिँ भर्ने काम गर्नुपर्छ, जसले चाहिँ सबै जनताको सबै समुदायको सबै क्षेत्रको सबै लिङ्गको यसले चाहिँ सबै कुराहरू सम्बोधन गर्न सकेको छैन। त्यसैले ती विषयमा नि बहस गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने त हाम्रो पनि मुद्दा हो। तर हामीले के भने अब जस्तो शासकीय स्वरूपका कुराहरू पनि हामीले चाहिँ एउटा यो चाहिँ अहिले जुन अस्थिरता आइरहेछ, हामीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, प्रत्यक्ष निर्वाचित यो प्रदेशमा चाहिँ मुख्यमन्त्री हुनुपर्छ, अनि त्यो भएपछि चाहिँ एउटा स्थिरता चाहिँ राजनीतिक स्थिरता हुन्छ, राजनीतिक स्थिरता भएपछि विकास हुन्छ, विकास भएपछि मात्रै समृद्धि हुन्छ, अनि समृद्धि भएपछि मात्रै सबैको चाहिँ उत्थान र विकास हुन्छ, हेर्नुस् भनेर हामीले त्यो उहाँमा चाहिँ हामीले एउटा त्यो गर्यौँ। अर्को के हो भन्दाखेरि चाहिँ नेपालमा यस्तो तपाईको चाहिँ संस्थागत भयो कि यसरी मौलायो कि भ्रष्टाचार चाहिँ अहिले चाहिँ हरेक क्षेत्रमा चाहिँ असाध्यै नराम्रो किसिमले चाहिँ यो भ्रष्टाचार मौलाएको छ र यो संस्थागत भएको छ। अब यसलाई उ गर्नको लागि अहिलेको चाहिँ अहिले हामीले चाहिँ एउटा जनपाल चाहिँ हामीलाई चाहिँ आयोग चाहिँ हामीलाई चाहिन्छ, जो चाहिँ एउटा एकदम स्वतन्त्र व्यक्ति जसले चाहिँ सबैको चाहिँ यो भ्रष्टाचार भए चाहिँ यसको चाहिँ अनुसन्धान गर्ने निष्पक्ष तरिकाले चाहिँ त्यसको चाहिँ अनुसन्धान गरेर गर्नुपर्छ भन्ने हाम्रो चाहिँ हो मान्यता, हेर्नुहोस् है। त्यसैले यो के हो भन्दाखेरि चाहिँ अहिलेको त्यो एजेन्डाले कांग्रेस र एमालेले मात्रै संविधान संशोधन गर्छु भनेर हुने होइन। राष्ट्रिय सहमति हुनको लागि त अलि पहिला होमवर्कहरू अथवा त्यसको अलिकति होमवर्क गर्नु पर्थ्यो हैन। 81 आएर अब तपाईको तपाईँको चाहिँ अब संविधान संशोधन गर्न कतिपय एमालेका नेतालाई थाहा नभएको, कतिपय कांग्रेस नेता थाहा पत्तै नदिकन असार 15 गते चुरामा के मिसाइएको थियो। अब जसको छ नि पार्टी भित्रका पनि तपाईको चाहिँ अब शीर्ष नेता नेतृत्व बाहेक अरू पार्टीभित्रको नेतासँग पनि त सहकारी छलफल भएको त देखिँदैन नि त हैन। संवाद भएको एउटा सहमति भएको जानकार भएको त त्यो देखिँदैन नि त हैन। अहिले मिडियाबाट हामीले चाहिँ बाहिर आउँदाखेरि त त्यो कुरा पनि देखिँदैन। अब यसमा चाहिँ अनपेक्षित त होइन होला, भित्री रूपमा त थियो होला होमवर्कहरू भएको चाहिँ। तर 81 आउँदाखेरि अब जनताले बाहिर त हामी जस्तो सर्वसाधारणले चाहिँ अब यसलाई चाहिँ 81 आउँदाखेरि हामी चाहिँ असाध्यै यसमा चाहिँ एउटा अलिकति सक नै पर्यौँ अथवा यो चाहिँ कस भयो होइन। मलाई चाहिँ हामी र हाम्रो पार्टी अथवा म आफैलाई पनि यो हुन्छ नै भन्ने हामीलाई लागेको थियो, किनभने फागुनमा कांग्रेस गठबन्धनबाट माओवादी जब एमालेको गठबन्धनमा आइसकेपछि चाहिँ जब एमालेले चाहिँ जुन मन्त्रालय र अनि सरकारमा जुन भनौँ न एउटा पठाएको थियो, जसको नेतृत्वमा पठाएको थियो, त्यसले गर्दाखेरि चाहिँ एमालेले यो गठबन्धनलाई लामो लाँदैन भन्ने कुरामा त्यसमा पनि बजेटमा खरो रूपमा पनि उत्रिया थियो। यो कुराले चाहिँ हामीलाई त्यो त्यति बेलाको कुरा मैले भने नि यो कहिले तपाईँको फागुनमा भएको गठबन्धन फेरिएको हो नि त, त्यति बेला लागेको थियो। अनि पछिल्ला जुन घटनाक्रम जुन बजेटमा आएका कुराहरूदेखि लिएर तपाईँका अब राजदूतका कुरादेखि लिएर चाहिँ धितोपत्रमा त्यो निर्देशक राख्ने लगायतका कुराहरूले चाहिँ अब यो गठबन्धन चाहिँ छिटै टुट्छ भन्ने त लागेको थियो। तर घटनाहरूले चाहिँ लामो समय जाँदैन भन्ने अब यो आम हामी यो चाहिँ एउटा छनक चाहिँ दिएकै थियो। त्यसैले अब यो अब भनौँ न एउटा लोकतन्त्रमा यो बहुदल व्यवस्थामा चाहिँ एउटै पार्टीसँग गठबन्धन गरेर जानुपर्छ भन्ने पनि हुँदैन, हेर्नुहोस् हैन। एजेन्डा मिल्यो, देशका हितका लागि जनताका लागि कुनै पनि दलले एकअर्कासँग चाहिँ के भन्ने गठबन्धन गराएर सहकार्य गरेर सरकार गराउनुपर्छ, त्यो कुरामा दुई मत भएन। तर हामीलाई अहिलेसम्मको शङ्का के हो भन्दाखेरि आम जनतालाई के हो भन्दाखेरि चाहिँ जनताले अपेक्षा गरे अनुसारको चाहिँ कुनै पनि सरकारले कुनै पनि दलले चाहिँ काम नगरेको अवस्था चाहिँ छ। अब तपाईले देखिहाल्नुभयो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था पनि देखिहाल्नु भयो, रुवावासी छ र जुन किसिमले अपेक्षा राखेका थिए एउटा नयाँ दलले चाहिँ विकल्पको रूपमा लिएका थिए। अब त्यहाँको पनि अब सत्ता आखिरमा गठबन्धन सत्ता नै त रहेछ। त्यो प्रमुख पार्टीभित्र हेर्नुस् त के चल्यो, पार्टीभित्रको लाजमर्दो लोकतन्त्र छैन, बोल्ने अधिकार छैन, अनि अनुशासन पनि देखियो त्यहाँ चाहिँ। भन्दाखेरि चाहिँ अब यो जुन ठुला दलहरूको जुन नेताहरू छन् अहिलेका तिनले ठुलो संघर्ष त गरेकै हुन् यो व्यवस्था ल्याउन, देशलाई चाहिँ एउटा चाहिँ भनौँ न संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि। हामीले ती नेताहरूले दिएको योगदानको हामीले कदर गर्नैपर्छ। हेर्नुहोस् उनीकै कारणले गर्दाखेरि आज देशमा चाहिँ व्यवस्था परिवर्तन भएको हो। तर जुन देश र जनताको हितमा काम हुनुपर्ने थियो तर त्यो नगरेका कारणले गर्दाखेरि आम नेपाली जनतामा चाहिँ एउटा वितृष्णा भयो। भनेपछि गठबन्धन फेल भएको हो, असफल भयो। अब यसलाई सफल भएको भए त सायद फेरि निन्थेन होला नि त, हैन? भने गठबन्धनको औचित्य हामीले पुष्टि गर्न सकेनौं, दलहरूले पुष्टि गर्न सकेन। जति पनि दल साना ठुला त्यस्तो हो के कस्तो हुन्छ भन्दाखेरि अब यो हाम्रो कस्तो राजनीति भयो नेपालमा, संस्कार भयो भन्दाखेरि चाहिँ हामीले एकअर्कालाई विश्वास गर्दैनौँ। अब गठबन्धन गर्छौं तर हामी विश्वासमा एकअर्कालाई विश्वास धोकाधडीको राजनीति गर्छौं। धोकाधडीको एक्जाम तपाईले एकदम ठेट भाषामा भन्ने हो भने धोकाधडीको राजनीति र एउटा व्यक्ति केन्द्रित र आफूलाई फाइदा अथवा हेरेर राजनीति गरे भने हामी जनता र देशको बारेमा सोच्दैनौँ के। त्यति बेला आफूलाई केन्द्रबिन्दुमा राख्छौं र अनि त्यसपछि चाहिँ तपाईको चाहिँ अनि हद्दै राखे पार्टीलाई राख्छौं। त्यो भन्दा बाहिर गएर हामी देश र यो मुख भाषण मात्र हो, देश जनताको विषयमा बोल्ने भनेको त्यो बोलेको मात्र कुनै त्यो अनुभूति तपाईँ हामीले सबैले गरे अनुभूति। अहिलेको अवस्था अहिले देख्नु असारे विकासको तपाईँले देखिहाल्नु भएको छ, हैन? बेरोजगारीको समस्या कत्रो समस्या छ, युवाहरू चाहिँ सारा विदेश पलायन भइरहेका छन्। अहिले तपाईको चाहिँ स्कुलमा पढेका विद्यार्थीलाई त उनले नेपालमा कुनै पनि एउटा सपनै देख्न छोडिसकेको। भनेपछि अहिले बनेको नयाँ गठबन्धन सान्दर्भिक भन्दा पनि स्वार्थले जगडेको गठबन्धन हो, त्यो जालमा बनेको गठबन्धन हो। अब अहिले तपाईको एउटा म भन्छु हेर्नुस् है, अब यो पछिल्लो घटनाक्रमले यो जुन अहिलेको घटना राजनीतिको जुन घटनाक्रम भएको छ यसले चाहिँ एउटा इमान्दार देशमा केही गरौँ र गरिरहेका मान्छेलाई पनि एउटा ठुलो तपाईको चाहिँ वितृष्णा र एउटा भनौँ न एउटा चाहिँ निराशा जस्तो चाहिँ यसले देखाएको छ। त्यसैले यो के हुन्छ भन्दाखेरि यो तपाईँ आफै हेर्नु, कम्युनिस्ट र काङ्ग्रेसले लामो समयसम्म गठबन्धन गरेर जान्छन् भने उनको प्रकृति नै मिल्दैन के, हेर्नुहोस्, हैन? अब काङ्ग्रेस कता कम्युनिस्टहरू, हैन? राष्ट्रिय सहमति गर्ने रे सबै साम्यवाद र अब पुँजीवादका कुराहरू गर्नेहरूले चाहिँ, हैन? अब त्यो हुन त अब अहिलेका कम्युनिस्टहरू त नामका मात्रै कम्युनिस्ट हुन्, उनीहरू साँच्चै विचार सिद्धान्त अनुसार कम्युनिस्टको विचार सिद्धान्त अनुसार उनीहरू त अगाडि बढेकै छैनन्, खालि त्यो पगडी मात्रै बाँधेका हुन्, हेर्नुहोस्, हैन? नेपालमा चाहिँ त्यसैले के भन्दाखेरि तपाईले एकदम स्वार्थको राजनीति भयो के, एकदम स्वार्थको राजनीति भयो। र अहिले पनि यसलाई चाहिँ अब हुन त अहिले तुरुन्तै हामीले यसलाई मूल्याङ्कन गर्ने अथवा यसका विषयमा केही भनिहाल्नुपर्ने अवस्था चाहिँ छैन अहिलेको गठबन्धनको विषयमा। तर यसले पनि एकदमै ठुलै काम गर्छ भन्ने कुरा म चाहिँ आशावादी छैन। अहिलेका जुन अवस्था छन् त्यसलाई ह्यान्डल गर्न सक्दैन। तपाईँलाई यी पार्टीलाई यी नेतालाई त पटक पटक सरकार प्रमुख, हैन? अनि सरकार चलाएका पार्टी त हुन् नि त, हो कि भन्नुहोस् न? त्यही अनुहार हो, त्यही पार्टी हुन्, त्यही व्यवहार हो, होइन? त्यही उनीहरूको चाहिँ आचरण छ, होइन? अब सचिन अब जुन खालको अहिले एउटा बाहिर एउटा आएको छ हुन् चाहिँ एउटा चाहिँ अहिले जुन संविधान संशोधन कुरा चाहिँ जुन गर्ने भन्ने कुरा चाहिँ अब देशको हितको भन्दा पनि अब यस्तो, किनभने यहाँ त अब संहितावादी छन्, पहिचानवादीहरू छन्, सीमाङ्की समुदायहरू छन्, होइन? उनीहरूको हितलाई मध्यनजर राखेर संविधानको संशोधन हुनुपर्छ। जस्तो अहिले तपाईँलाई समानुपातिक निर्वाचन प्रणाली हटाउने अथवा निर्वाचन प्रणालीलाई फोकस गरेको छ, होइन? यही उनीहरूको कुरा अनुसार चाहिँ तपाईँको अहिले बाहिर आएको कुरा अनुसार अहिले समानुपातिक तपाईँको हटाइसकेपछि त यस्तो भएको छ कि फेरि पनि त्यही पुरुष र पैसा खर्च गर्न सक्ने र त्यही जहिले पनि त्यो उनीहरूको निर्वाचन क्षेत्र उनीहरूका लागि नै तोके जस्तो त छ नि अहिले पुरुषको। अहिले हामीले कस्तो भने अहिले हामीले हाम्रो पार्टीले उठाएको अथवा म आफ्नै पनि के हो भन्दाखेरि नेपालमा सबैले राजनीतिमा आफ्नो कुनै न कुनै योगदान दिएकै छन्, हरेक ठाउँबाट आफ्नो योगदान दिएका छन् बलिदान दिएका छन् हैन पार्टीमा उनीको चाहिँ हैन तपस्याहरू छन् संघर्ष उनीको भइराछ भनेपछि उनीहरु पनि यो शक्ति संरचना त सबै पुग्नु पर्यो नि त तर यो अहिलेको जुन उहाँहरूले गरेको जुन कुरा बाहिर आछ यसले त सबै ती जोले त्याग तपस्या संघर्ष गरेका बलिदान दिएका ती समुदायका त पुग्न सक्दैनन् भनेपछि त्यसो भए के गर्ने त भन्दाखेरि हामीले चाहिँ पूर्ण समानुपातिक यो संसदीय संसद हुनुपर्छ त्यो पनि प्रत्यक्ष निर्वाचनबाट के हामीले समानुपातिकबाट प्रत्यक्ष हुनु पर्यो तर पूर्ण समानुपातिक हुनु पर्यो जस्तो कि तपाईको महिलाको निर्वाचन क्षेत्र बनाइदिने महिला महिलालाई भिडाउने दलितको बनाउने दलित दलितलाई गराउने त्यो राम्रो हो जनजाति त्यो गरे भने चाहिँ के हुन्छ भने क्लियर आउने भने त्यो भएपछि हेर्नुस् भ्रष्टाचार पनि रोकिन्छ यो भ्रष्टाचार भन्दा नि भ्रष्टाचार पनि कम हुन्छ रोकिन्छ त भन्दिन अनि अर्को कुरा जुन निर्वाचनमा खर्च हुन्छ नि त्यो खर्च पनि एकदमै कम हुन्छ हेर्नुस् हैन अहिले त जोले जो जिता उही सिकेन्द्र हैन त जसले पैसा तपाईको पेल्न सक्छ गुण्डागर्दी गर्न सक्छ हैन अहिलेका सांसदहरुदेखि ठेकेदारहरू व्यापारीहरू बिजनेसम्यानले मात्र अब यिनीहरूले गराएको जुन निर्वाचन प्रणालीको कुरा भइराछ नि अब अझ जन तिनी मात्रै आउँछन् के ठेकेदार तस्कर सुनखोर यिनीहरू व्यापारीहरू मात्रै आउँछन् अब त्यसमा अनि त्यही ठूला नेताहरू हटाउनको लागि संशोधन गर्ने भनिराछ हैन मैले अनि त्यही भएर तपाईको चाहिँ पूर्ण समानुपातिक संसद हुनुपर्छ र त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचितबाट गराउने त्यसलाई चाहिँ भन्ने किसिमले चाहिँ जानुपर्छ भनेर हाम्रो पार्टीको दर हो र त्यसमा मेरो आफ्नो त्यही एजेन्डाले पनि त म यही पार्टीमा तपाईलाई आकर्षित गरेन त्यसो भए त्यो एजेन्डाले ताने हैन अहिले ल्याएका त्यो बुदाहरुमा सबैले चाहिँ ठीक छ भने आजको यो विकल्प पनि हो सन्दर्भ होइन अब यसलाई अहिले नै यही नै हो भनेर हामीले भन्न सक्ने ठाउँ त छैन अहिले उहाँहरूले चाहिँ उहाँले बोलाउनु भएको छ सबै दललाई राष्ट्रिय सहमतिमा आऊ जुटौ टेबल टक गरौ अब कसरी कसरी अगाडि बढ्ने सबैको समान नयाँ गठबन्धन नयाँ सरकारले त्यही भन्छ हेर्नुस् हैन यो राष्ट्रिय सहमति गरौँ मिलौँ सबै यसरी जाम भनेर चाहिँ नयाँ गठबन्धन जसले पनि त्यही भन्छ हैन अब त्यो कति हुन्छ त्यो अब उहाँहरूले कति प्रभाव पार्न सक्नुहुन्छ हैन कति इमानदारीता देखाउनुहुन्छ त्यो इमानदारीताको कुरा पनि त छ नि त अहिले त इमानदारीता पनि काम नगरेर यही अवस्था भइराछ नि त त्यसैले अब यो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो अब हेरौँ केही समय हामीले चाहिँ अहिले नै सबै कुराहरू अहिले मूल्याङ्कन गर्ने अथवा यही हुन्छ अहिले पनि गन्जागोलै छ किनकि प्रधानमन्त्रीले छोड्दिन भन्नु भएको छ 30 दिनको समय माग्नु भएको छ अब अहिले अलि प्रेसर चाहिँ प्रधानमन्त्रीलाई परिसक्यो हैन किनभने अब एमालेको सरकारले पनि राज्य के रे मन्त्रीहरूले उयो गरिसके के रे मन्त्रीबाट हटिसके अर्को उनीले चाहिँ ऊ पनि फिर्ता लिइसक्यो राष्ट्रपालले अहिले त्यो जसपाबाट फुटेको जसपाले पनि मन्त्रीहरूलाई फिर्ता बोलाइसके गर्दाखेरि चाहिँ यसले यिनी सबै कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई प्रेसर पर्न सक्छ अब उहाँहरूको पार्टीको चाहिँ अब छल्लाले मलाई लाग्छ अब प्रधानमन्त्रीले चाहिँ यो सहमतिमा बाटो क्लियर गर्दाखेरि नै सायद पछिल्लो सम्बन्ध राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ हैन तर माओवादीलाई प्रतिवाद गर्ने विश्वासमा लिएर छोड्ने भन्ने अब यो कस्तो सुन्नुस् है यो जे जति अवस्था सिर्जना भएको छ अहिलेको प्रधानमन्त्री पनि यसको धेरै ठूलो दोषी हुनुहुन्छ है है अब एमालेले धोका दिएको होइन त्यसो भए यो किन हाने होइन एमाले पनि एकदम दुधले धोएको होइन अहिले जे जति भएको छ पहिला यो भन्दा अगाडिको पनि एमालेका कारणले गर्दा संसद विघटन भयो धेरै समस्याहरू परे अब झन्डै 1/3 सरकार पार्टीलाई चकनाचुर भए यिनी धेरै कुराहरू छन् तर अहिलेको उहाँमा चाहिँ यो पछिल्लो यो जुन यो 79 को चुनावपछिको प्रचण्ड जुन प्रधानमन्त्री भइसकेपछि गठबन्धन जुन फेरिरहेको छ उहाँले चाहिँ अलिकति चाहिँ यो जति पनि यो समस्याहरू आए यसको मूल जरो चाहिँ मलाई चाहिँ हामी चाहिँ प्रधानमन्त्रीलाई नै दिन्छौँ हैन यसलाई यसको मूल जरो उहाँले धेरै उहाँले बोल्नुपर्ने कुरा नबोल्नुपर्ने कुरा हैन अनि अब गठबन्धनलाई विश्वासमा ल्याउने कुरा अथवा भनौँ न अब धेरै कुराहरू उहाँले नि के रे कांग्रेसको त्यो गठबन्धन चाहिदैन भन्ने कुरा महासमिति बैठकमा थोरै कुरा चुइएको थियो त्यसलाई आधार बनाएर ढाल्दिनु भयो नि हैन भन्दाखेरि यिनी धेरै कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीको ठहर चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ नेकपा माओवादीका अध्यक्ष र जुन हाम्रो अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ उहाँकै कारणले गर्दाखेरि पनि यिनी समस्याहरू चाहिँ सृजित भएका हुन् भन्ने चाहिँ हामीलाई लाग्छ उहाँले चाहिँ विश्वासमा लिन सक्नु भएन उहाँ चाहिँ एकदम सत्ता र शक्तिको लागि जे पनि गर्न तयार हुनुभयो जोसँग जसरी जान सक्नुभयो र उहाँको जति पनि क्रियाकलापहरूले चाहिँ अब त्यति भनौं न बाहिर चाहिँ त्यति राम्रो त्यसले चाहिँ परफर्मन्स राम्रो दिन देखाउन सकेन र अहिले जुन पार्टी भित्रको सम्बन्ध पनि अहिले जुन कांग्रेससँगको एमालेसँगको सम्बन्ध पनि अब उहाँले हुन अब भित्री त अरु कुरा नै हुन सक्छन् तर उहाँले चाहिँ त्यसलाई मिलाएर लान सक्नु भएन भन्ने चाहिँ र हामीलाई चाहिँ त्यो लागेको छ। फेरि जादु गर्न सक्नुहुन्छ म त एकदम जादुगर हो हैन हेर यो अहिले नेपालको हामीले पछिल्लो घटनाक्रमलाई हेर्दै जाँदाखेरि चाहिँ यो जे पनि हुन सक्छ है यही नै हुन्छ भन्ने भन्न सकिने अवस्था छैन। राजनीति यस्तो खेल यस्तो भयो कि यसले गर्दाखेरि चाहिँ अब धेरै के अब जनतामा सहमति सहकार्य यो सबै पानीले खाइन्छ नि। यो कस्तो हुन्छ नि यो ढोंगी कुरा मात्रै हो के हेर्नुस् ढोंगी कुरा हो के यो यो सहमति यो विकास यो चाहिँ जनता यी भन्ने कुराहरु चाहिँ यिनी सबै गठबन्धन पनि यो कस्तो हुने यो सत्तालाई केन्द्रमा राखेर हैन आफू कसरी सत्तामा पुग्न सकिन्छ र त्यसको दोहन गर्न सकिन्छ इरिटेसन है राजनीति है यो यसले त यस्तो मैले भने नि इरिटेट खालको भयो नि। अब धेरै मान्छेसँग बहस छलफलहरु भएको छ के अनि त्यो एउटा साधारण देशप्रति धेरै माया गर्ने र देशका लागि विभिन्न तपाईँहरुले हामी सबैले विभिन्न ठाउँबाट देशका लागि काम गरिरहेछौं नि त समाजको लागि रूपान्तरणको लागि भनेपछि अब त्यो ती मान्छेलाई पनि एउटा यस्तो वितृष्णा र यस्तो यस्तो त्यो इरिटेसन जस्तो भएको छ कि अब यो राजनीति कि यति वितृष्णा मान्छेलाई भएको छ हेर्नुस् है। अब हैन त मन्त्रीहरु बनेको 3 महिना भएको छैन छोड्नु पर्यो राजीनामा दिनु पर्यो अनि कस्तो अनि उनीले कस्तो सोच्ने के हेर्नु अहिले भएकै त्यही छ नि। अब तपाईको के हप्ता के महिने वर्ष त पुग्दै पुग्दैन नपुग्ने भएको छन् मन्त्रीहरु भनेपछि अब एक त हामीसँग मन्त्री पनि अब कस्तो हुन्छ भने विज्ञ मान्छे हुँदैनन् हेर्नुस् हैन। अब जो राजनीतिमा मैले अघि तपाईलाई भने सामदाम दण्डभेद लगाएर चुनाव जितेर आएका मान्छेहरु गर्न सक्ने क्षमता राख्ने मान्छेहरु चाहिँ चुनाव जित्ने हुन् मन्त्री पनि बन्ने हुन् हेर्नुस् तिनी मन्त्री बन्ने हुन्। अब तिनीबाट चाहिँ त्यो जुन सम्हालेको मन्त्रालयमा ठुलो छलाङ मार्छन् भन्ने कुरा त म त पहिले दिन विश्वास गर्दिनँ। अब हिजोका मन्त्री जे जे भए भए अब आउने अब बन्ने सरकार अहिले के अनुहार आउने त हो नि ती पहिला पनि नयाँ फ्रेश योग्य हुँदैन पार्टीले एकदम गरेको देशको लागि सोच्ने व्यक्ति मन्त्री बन्नु पर्छ नि। पहिला उले चुनाव लड्नु पर्छ चुनावको लागि करोडौं पैसा झिग्नु पर्छ पार्टीका लागि दिनु पर्छ हैन पार्टीलाई दिनु पर्यो नि त पार्टीलाई ठुलो बनाउनको लागि त इमानदार साथ ठुलो भात होइन नि त हजुर हैन। अब यो के यो भन्दा बढ्ता तपाईलाई थाहा छ कि तपाईले राजनीति गर्ने यो पनि बहसको विषय हुनु पर्छ के हेर्नुस् है। त्यसैले के हो भन्दाखेरि चाहिँ अब अहिले आउने मान्छे एकदम नयाँ आउने हुन् ठुलो उनीले चाहिँ त्यो मन्त्रालय सम्हालेर चाहिँ एकदम ठुलो उले चाहिँ त्यो मन्त्रालयमा उले आफ्नो चाहिँ के रे विषयगत जुन मन्त्रालय छ त्यसमा ठुलो योजना ल्याएर ठुलो उले चाहिँ छलाङ मार्छ भन्ने कुरा त म चाहिँ कुनै पनि हालतमा विश्वास गर्दिनँ हैन। तर एउटा के हो भन्दाखेरि हैन यस्तो त्यो पनि नभनौं अहिले चाहिँ तर पछिल्ला घटनाक्रमले केही सिक्नु पर्ने चाहिँ हो हेर्नु सुधारिनु पर्ने हो उहाँहरूले चाहिँ कदम हेक्का राख्नु पर्ने त हो नि। अब मैले चाहिँ त्यही किसिमले यो पुरानै किसिमले म चले भने अब म लगायत मेरो पार्टीको खैर छैन भन्ने कुरा बुझेर आफूलाई चाहिँ अब त्यो एउटा भनौं उमेरको उतारदामा पुगिसकेपछि पनि एउटा चाहिँ भनौं न एउटा राम्रो काम गरे देखाउन सक्ने इतिहास रच्ने अवस्था गरे राम्रो हैन गरौं भन्ने तपाई हामी आशा पनि राखौं अहिले नै निराशा त नहौं हेर्नुस् निराशा भएपछि त हेर्नु केही पनि चल्दैन त्यसैले आशा चाहिँ राखौं। यो पछिल्ला घटनाक्रम र अहिले जुन पार्टीलाई नयाँ वैकल्पिक शक्तिहरु जसरी आइराछन् बालेन शाह जस्ता मान्छेहरु चाहिँ अहिले जुन यो छन् नि स्वतन्त्र भएर आएका मान्छे स्वतन्त्रको नाम मुखमा झुण्ड्या छ दलको नेताहरुको नाम खोइ त हैन। त्यसैले त्यो त्यो यिनी धेरै यिनी कारणले गर्दा अझ यो 84 मा पनि यिनीहरु पतन हुन सक्छन् हेर्नुस् राष्ट्रपतिको त कुरा आइसक्यो यति पार्टीलाई हुन सक्छन्। त्यो कुरालाई मध्यनजर राखेर यो अब उहाँहरूलाई चाहिँ 3 वर्ष जति सुध्रिने मौका चाहिँ छ यसमा सुध्रेर देश र जनताको हितमा काम गरे भने चाहिँ मलाई लाग्छ यो गठबन्धन चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ। अब म अहिले तपाईलाई भने नि अहिले नै हामीले अब यो गठबन्धन ठीक थियो थिएन भन्ने कुरा अहिले हामीले भन्नु अब यो स्वाभाविक कुरा हो। भनिरहेका बेलामा शुभ सोचौं, राम्रो यसलाई स्वाभाविक रूपमा लिनुपर्छ किनभने अब यो भइरहने प्रक्रिया नै हो। तर के हो भन्दाखेरि यस्ता कारणले चाहिँ जनतालाई चाहिँ अलिकति निराशा त बनाउँछ नै, प्रतिपक्षको भन्ने हुन्छ होला हैन, बनाउँछ नै। अब को हुन्छ, अब यो त अब सबै सत्तामै लालच भएको देखिन्छ। हेर्नुस् ल मेरो पार्टी जान्छ सरकारमा, मेरो पार्टीले समर्थन गर्छ भन्नुको मतलब त अब त्यही सत्ता अब त्यो हो। हेर्नुस् प्रमुख हो हैन, उनीले ल भन्नुस् त मैले कुनै पनि पार्टीले म सरकारमा गइसकेपछि मैले मेरो पार्टीले यो चाहिँ गरेर देखाउँछ भन्ने जनताका सामु प्रतिबद्धता गरेर जाम न त। त्यसो भए अहिले प्रतिबद्धता गरेर जाम न त हामीले। हामीले यो गठबन्धनको आवश्यकता थियो भन्ने उहाँहरूले पनि त्यो प्रमाणित गर्नु पर्यो हैन। अनि त्यसले जो नगरौं यो कागजमा भएको कुरा मात्र कुरा गर्दै भएन नि, उनीले जो बोले जो लेखेका छन् हैन त्यो कुरालाई देखाइन, हामीले समाचार बनाएर पढौं हैन। अनि गएका मन्त्रीलेहरुले चाहिँ एउटा प्रतिबद्धता के देखाउँ भन्दाखेरि म चाहिँ गरेर देखाउँछु, भ्रष्टाचारलाई न्यूनीकरण गर्छु र त्योमा चाहिँ मैले चाहिँ केही विकासका काम चाहिँ मेरो समयमा छोटै समयमा म देखाउँछु भन्ने प्रतिबद्धता गरेर गयो भने चाहिँ यस्तो मन्त्री पनि पटक पटक हुने हैन। अवसर भनेको सधैँ आउँदैन नि त हैन, अवसरलाई साँच्चीकै एउटा केही त अब तपाईको यो तपाईको 46 पछिको जुन प्रजातन्त्र आइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि पनि मन्त्रीहरू त्यही छन्। हेर्नुस् 48 देखिका घुमित पनि उनीले छन्। हेर्नुस् अब त्यो धेरै टेस्टेड भन्छ नि, एकदम परीक्षण भइसकेका पटक पटक भएर परीक्षणमा असफल भए के बुझ्नुभयो नि, दाग लागेका असफल भएका जनताले दुकाएका। अब त्यस्तामा त्यो पटकपटक भएका हुनु हेर्नुस् तर पनि रिपिटेड हुने हो। मान्छे अहिले देखि आइरहेको अनुवाद अहिले पनि भने नि, किन दोरायो भने हामी साच्चैकै अब युवालाई मान्छे खोज्छौं के। अब युवा अलि त्यो पार्टीभित्र पनि बुद्धिजीवी छन्, विज्ञ छन्, युवा छन्, त्यस्तालाई अगाडि सारौं न हामीले चाहिँ। किन त्यो पुरानै जसले मन्त्रालय भनौं सरकारमा पुगिसकेका मान्छे पटक पटक तिनीलाई नै किन दिने भने के। पार्टीभित्र त पार्टी भनेको दुई चार जनाले मात्र बनाउने कुरा त होइन नि त, पार्टी भनेको त एउटा टिम वर्क हो, सबैको त्याग तपस्या सबैको लगानी त छ नि त पार्टीभित्र। भनेपछि अरूले अवसर पाउने कि नपाउने, पार्टीभित्र त विज्ञता भएका मान्छेहरू छन्, बुद्धिजीवीहरू छन्, होइन अनि नयाँ विचार सोच भएका मान्छेहरू छन्, तिनीलाई दिउँ न हो कि न भन्नुस् न। त्यो गरे भने हुन्छ। जस्तो मैले तपाईलाई हुन त यो कति प्रसङ्ग मिल्छ मलाई थाहा छैन, हामीले चाहिँ एउटा के हो भन्दाखेरि रासोपामा जाँदाखेरि रासोपा पनि किन सत्ता मोह अथवा गठबन्धनमा गएर भागबण्डामा गएर अनि गृह नै चाहियो भनेर जुन खालको एउटा रासोपाले गर्यो नि, त्यसले पनि के देखाउँछ भने हामीले त्यति बेला भनेको थियौँ कि यदि साँच्चै तिनीहरूले गर्ने त्यहाँभित्र विज्ञता भएका मान्छेहरू छन् होइन। जस्तो तपाईँको सोनी वागले, उहाँ भनेको के हो भने धेरै ठुलो चाहिँ अर्थविद हो, उहाँ चाहिँ उहाँले चाहिँ अर्थ मन्त्रालयमा हामीलाई दिनुस् हामी चाहिँ गरेर देखाउँछौँ भन्न सक्थ्यो होला नि त। रविले चाहिँ म पार्टी चलाउँछु हैन, हाम्रो पार्टीबाट विज्ञ मान्छे चाहिँ हामीलाई चाहिँ यति नेपाली कांग्रेसले अवसर दिएन भनेर लात हानेर उहाँ जानु भयो फेरि, त्यहाँ त खुम्चिनु भयो फेरि हैन न, त्यस्तो पनि हैन। त्यहाँ पनि त होला नि त के तपाईले के स्वार्थ लिप्त छ हैन, त्यहाँ अब धेरै खेलहरू त्यहाँ भित्र छन्। अनि त्यसैले त्यो अब त्यो हैन अब त्यो त्यसलाई कति विश्वास गर्ने नगर्ने त्यो त अब हामीले त मैले भने तपाईलाई मेरो कुरा सबै तपाईले विश्वास मलाई त प्रधानमन्त्री दिएथे अथवा मलाई त फलानु मन्त्रालयले दिएथे म गएन भनेर मलाई तपाईले कसरी विश्वास गर्नुहुन्छ त मलाई भन्ने कुरा के एउटा कुरा। हेर्नुस् है, त्यसैले मैले के भने हामी साँच्चै देशको लागि हौं भने तपाईले चाहिँ त्यो सोचेर हामी चाहिँ सरकारमा जाने कि नजाने कि गएपछि हाम्रो के शर्त हुने र हाम्रो के योजना हुने र हामी कसरी त्यसलाई चाहिँ परिवर्तन गरेर देखाउँछौँ भन्ने खालको कुराहरू चाहिँ हुनुपर्छ भने अहिले हामीले चाहिँ त्यो नयाँ पार्टीबाट सोचेका थियौँ। अब त्यो पनि पुरानै ढरामा गयो त्यो पार्टी पनि। अब अहिले के हो विकल्पमा रासोपालाई तपाईहरुले चाहिँ मान्नु भएको थियो, हामी सबैले माने थियौं कत्रो कुरा। एकैछिनमा तपाईको पर ६ महिनामा तपाईको चौथो पार्टी बने। अब अस्ति रविजीले भन्थे एउटा हाम्रै कार्यक्रममा मैले चाहिँ ३ महिना विज्ञहरुलाई ल्याउन खोजे, कसैले मानेनन्। त्यो ३ महिनामा पार्टी लाग्यो, मैले त २० को ठाउँमा 40 सिट हुन्थ्यो मेरो चाहिँ भन्थे त अस्ति त हैन। उपनिर्वाचनमा फेरि हालत पम्चर भयो नि त हैन। त्यसैले यस्तो हो क्या, अब त्यो सधैँभरि किनभने यो राजनीति भनेको अब जस्तो हुन त यिनी ठुला दलहरूको मैले अघि पनि तपाईलाई भने जुन नेताहरू छन् तिनीलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ किनभने तिनको त्याग तपस्याले हामी आज यो व्यवस्था पाएका छौँ। तर उनीहरूको त बुद्धि चाहिँ बिगार्या हुन् के, उनीहरुको जुन कार्यशैली चाहिँ जब यहाँ आइसकेपछि अलि बिगारेर नै यो अवस्थाहरु सिर्जना भएको। त्यसैले अब त्यसमा पनि फेरि परिवारमा अलिक केन्द्रित भए, यो अलिक एकदम परिवार भयो के हेर्नुस् त, जनता केन्द्रित हुनु पनि परिवार केन्द्रित भयो के नेताहरु। त्यो मोहमा फसे, लोभमा फसे के, त्यो मोहमा यो परिवारको मोहमा बढी नेताहरु फसे। अनि त्यसले गर्दाखेरि अब हामी के हुन्छ सुतिजा जी, हामीले अब कसरी गरौं? हामी एकदम नकारात्मक मात्रै हुने कुरा भएन हैन, हामीले त नयाँ कुरा जगाउनु पर्यो। किनभने अब हामी के आशा राखौं भन्दाखेरि अहिलेको यो नयाँ गठबन्धनले र नयाँ सरकारले अब यो के चाहिँ 3 वर्ष भित्रमा आफूलाई एउटा सुधार गरेर देश र जनतालाई आशा पलाउने काम गरोस् भन्ने चाहिँ हामीले त्यो अपेक्षा चाहिँ राख्नुपर्छ। तपाईहरु सहकार्य गर्नुहुन्छ के न, सहमतिमा जानुहुन्छ? हामीले त यस्तो हो, डाक्यो बोलायो भने हैन न, यस्तो हो हामी चाहिँ राम्रो काममा सहकार्य गर्न सक्छौं, समर्थन गर्न सक्छौं। अनि अब नराम्रो कामको हामी आलोचना गरेर हामीले चाहिँ त्यसको विरोध पनि हामी गर्छौं। हामीले दुईटै गर्ने हो। तपाईको पार्टी अहिले ओझेलमा छ, अवसर पाएन भन्ने कुरा पनि छ हैन? यस्तो हो के सुन्नुस् है, अब ओझेलमा हामी सक्रिय, अब साइजमा सानो होला तर हामी चाहिँ जुन एजेन्डाका हिसाबले, विचारका हिसाबले, हाम्रो जुन योजना, जुन स्पष्ट योजना हामीले बनाएछौं देशलाई कसरी विकास र समृद्धि गर्न सकिन्छ भन्ने खालको कुरा जुन हामीसँग स्पष्ट खाका छ, हामीसँग त्यो खालको नेता हुनुहुन्छ र त्यो खालको प्रतिबद्धता नि भएको हामीसँग नेता र विचार हामीसँग त्यो त्यसमा एकजना मात्रै हैन, एकजना मात्रै हैन। तपाईहरु यस्तो हो के, हाम्रो समस्या यही हो के, तपाई हामी चाहिँ हामीले गरेको हामीले जे देख्यौ त्यही भन्यौ। अहिले हेर्नुस् त, हामीले हाम्रो कुरा काट्छौं के, हामीले बाबुराम भन्दा अरु देख्नुहुन्न तपाईहरुले पार्टीमा काट हुन्छ त, तपाईले खोज्नु न अरु छन् कि छैनन् भन्ने कुरा के। अनि बाबुराम पछि देखेका नेताले छोडे भन्न खोज्या के, छोड्न त यस्तो छ छोड्ने, अब छोड्ने यस्तो हो के, अब यो राजनीतिमा यो सबै पार्टीको यही नै अवस्था हो, यो रोगै जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो पार्टीमा झन् के हो भन्दाखेरि हामीले चाहिँ एकदम हामीसँग एजेन्डा छ, विचार छ, हामीसँग इमानदारीता छ, हामीसँग भिजन छ, योजना छ भनेर मात्रै नहुने रहेछ। अब मान्छेको हुन्छ राजनीतिमा यति स्वार्थ लिप्त रहेछन् कि मान्छेले चाहिँ तत्कालको फाइदा हेर्छन् हैन, उले चाहिँ एउटा मैले चाहिँ यहाँ केही योगदान गरेर जुन मैले पार्टीले उठाएको मुद्दा छ, जुन विचार छ त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो जुन योजना छ त्यसलाई कार्यान्वयन गर्नको लागि हामी कटिबद्ध भएर एउटा संगठन निर्माणमा लाग्नुको सट्टा हामी के भयौँ भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम यो सत्ता लुप्त र एकदम महत्त्वाकांक्षी भएका कारणले गर्दाखेरि चाहिँ तुरुन्तै आफूलाई चाहिँ फाइदा हेरेका कारणले गर्दाखेरि कति मान्छे हामीसँग नटिकेका हुन्, हेर्नु नटिकेका हुन् र तिनको हालत पनि देखिएको छ, हेर्नुस् है देखिएको छ। त्यसैले के हो भन्दाखेरि पार्टी फुटिसक्यो, त्यो गर्नुस् त मारले चाहिँ त्यो पार्टी यस्तो हो हैन। डाक्टर बाबुराम भट्टराईलाई के भइरहेछ के, यस्तो हो के तपाईलाई हेर्नुस्, अब यो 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 पनि अब लामै बहसको विषय, म तपाईलाई छोटकर्मी एउटा भन्छु। जब बाबुराम भट्टराईले 2072 साल भदौ 3 गते संविधान जारी भइसकेपछि उहाँले त्यतिबेला नै भन्यो यो संविधान भनेको, उहाँ हुन त त्यो संविधान उसको त्यो समितिको चाहिँ संविधान निर्माण समितिकै नै सभापति हुनुहुन्थ्यो। उहाँले त्यो संविधान जारी भइसकेपछि उहाँले पत्रकार सम्मेलन मार्फत यो संविधान भनेको आधा भरी आधा खाली गिलास हो भनेर अब यसलाई आधा खालीलाई चाहिँ भर्ने काम गर्नुपर्छ र अब अहिलेसम्म हामीले चाहिँ व्यवस्था परिवर्तनको लागि अहिलेसम्म हामीले गर्यौं, यसको यसलाई हामीले धन्यवाद दिनुपर्छ, यसको सम्मान गर्नुपर्छ र अब हामीले चाहिँ अवस्था परिवर्तन गर्न विकास समृद्धिहरू चाहिँ गर्नुपर्छ देशमा भनेर उहाँले चाहिँ अनि त्यतिबेलै बोलेर उहाँले त्यो पार्टीमा त्यो कुरा लागू हुन नसकेपछि मात्र उहाँले पार्टी छोडेर एउटा अभियान चलाउनु भयो नयाँ शक्ति भनेर। नयाँ शक्ति चलाइसकेपछि तपाईँहरूलाई थाहा छ लाखौँ मान्छे आएर अब तपाईको यो के रे दर्शकसँग साला भरिएको थियो हैन, त्यसपछि चाहिँ आकर्षण त हैन हैन। अनि त्यसपछि चाहिँ त्यतिबेला प्रचण्डको सरकार थियो, अनि प्रचण्डको सरकारले प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँले हामीलाई स्थानीय चुनावमा हाम्रो पार्टीलाई चाहिँ हाम्रो चुनाव चिन्ह दिएनन्, नदिइसकेपछि हामीले विभिन्न पार्टीका चुनाव चिन्हहरु चाहिँ लिएर काम चुनावमा गयौं। गइसक्यो, त्यो हाम्रो कमजोरी थियो किनभने हामीले त्यो हामी अभियानमै जानु पर्थ्यो चुनावमा नगएर। अनि तर हाम्रा मैले भने केही स्वार्थ लिप्त हाम्रा महत्त्वाकांक्षी केही नेताका कारणले गर्दा हामी चुनावमा हुम्मिनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँबाट हाम्रो चाहिँ ओह्रालो बाटो चाहिँ लागेको हो के, नयाँ शक्ति गठन भएपछि हामी चाहिँ हाम्रो चिन्ह लिएर गएको भए हामी त्यतिबेला हामी कम्ती नि 3rd पार्टी अथवा 4th पार्टी हुन्थ्यौँ। हेर्नुहोस् त्यस्तो लहर थियो के, जनमत थियो त हामीसँग। म त त्यसको प्रत्यक्षदर्शी छु, कस्तो हुन्छ हामी, म मैले झुटा बोल्दिनँ के म, किनभने त्यो त्यो फडा म यो राजनीतिक शुद्धिकरण हुनुपर्छ भन्ने अभियान चलाउने मान्छे भित्रको पनि नयाँ शक्ति सँगसँगै त्यतिखेर नायिका करिश्मा मानन्दर पनि चर्चा व्यापक रूपमा त्यतिबेला एकदम मास हामीसँग थियो। तर त्यतिबेला तत्कालको सरकारले हामीलाई चाहिँ चुनाव चिन्ह दिएन, नदिएका कारणले हामीले चाहिँ तपाईलाई वञ्चित गराए। त्यो गरेर हामीले तीनटा चुनाव फेस गर्यौं, हाम्रो चुनाव चिन्ह पाएनौं। त्यसपछिको अगाडिको घटनाक्रम सम्झौँ हैन, त्यसपछि चाहिँ हामीले के हो भने बाबुराम भट्टराई एकदम इमानदार हुनुहुन्छ, साच्चै देश र जनता र यो समाजको लागि उहाँले धेरै ठुलो चिन्ता गर्नुहुन्छ, उहाँसँग त्यो खालको एजेन्डा पनि छ। अनि यहाँ के हो भन्दाखेरि हिमाल पहाड मधेस तराईलाई चाहिँ जबसम्म भावनात्मक रूपमा हामी मिलाउन सक्दैनौं, देशमा चाहिँ स्थायित्व हुन सक्दैन, शान्ति पनि हुँदैन भन्ने हाम्रो बुझाइ त्यो रियालिटी हो। के अहिले हेर्नु मधेसले पहाडलाई स्वीकार के अरे विश्वास गर्दैन, पहाडले मधेसलाई त्यो त छ नि, महिलाले गर्दैन हो। त्यसलाई जबसम्म हामीले चाहिँ भावनात्मक रूपमा मिलाएर जबसम्म लाँदैनौँ तबसम्म देशमा शान्ति हुँदैन र समृद्धि र स्थायित्व हुँदैन भन्ने हाम्रो बुझाइ हो। कि त्यही कारणले गर्दाखेरि मधेसवादी पार्टीहरूसँग मिल्न गइयो हैन, उहाँहरुकै आग्रहमा हो। अब उहाँहरुमा के हो भने उहाँमा पनि एउटा अहमता, एउटा क्षेत्रीयवादी मानसिकता भइसकेपछि अनि त्यसपछि चाहिँ बाबुराम भट्टराई जस्तो मान्छे, एउटा पूर्व प्रधानमन्त्री, त्यत्रो एउटा विद्वान मान्छे 4 नम्बरमा बसेर पार्टी मिलाउनु भयो नि त उहाँले चाहिँ, भनौँ न। अनि त्यसपछि उहाँले चाहिँ त्यहाँ पनि के हो भन्दाखेरि क्लस्टर वाइज सबभन्दा विडम्बना के हो भने नेपाली जनताले बाबुरामलाई नबिज्नु धेरै ठुलो विडम्बना हो। जनताले सम्मान गरेछ, जनस्तरबाट अहिले पनि डाक्टर बाबुराम भट्टराईलाई धेरै मान्नुहुन्छ, मानेर के गर्नुहुन्छ नि नेतासँग टिक्न सक्नु भएन, नेतासँग मानेर मानेको भनेको त उहाँलाई साथ दिने हो नि त, उहाँलाई चुनावमा सहयोग गर्नु पर्यो, उहाँलाई सत्तामा पुर्याउनु पर्यो उहाँको पार्टीलाई, अनि पो माने हुन्छ एजेन्डा बुझाउन सक्नु पर्यो तपाईले। त्यसैले के व्यक्तिलाई मानेर हुँदैन, उहाँले जुन एजेन्डा ल्याएछ त्यो अनुसारको उहाँले चाहिँ पुर्याउनु पर्छ। अनि त्यस कारणले गर्दाखेरि मैले भन्नु किन पार्टी ओह्रालो लाग्दै र हामी अहिले किन फुट्नु पर्यो भन्ने कुरा त मैले तपाईँलाई छोटकरीमा भनेको। अनि त्यो जब उपेन्द्रसँग पनि छुट्दाखेरि हामीसँग 51% थियो के ऊ हामीसँग त्यो चाहिँ त्यो टिमसँग हामीसँग चाहिँ 51% हामीसँग चाहिँ टिम थियो सुरक्षित होइन। तर त्यति बेला पनि यो जुन निर्वाचन आयोगको जुन ऐन छ नि, दल फुटाउ सम्बन्धीको विभाजन सम्बन्धीको ऐनलाई निष्क्रिय बनाइदिएर हाम्रो पार्टीलाई त्यति बेला पनि बर्बाद गराइदिएर इतर बनाइदियो। अनि यहाँ आएका मान्छे फेरि फर्केर उपेन्द्रसँग गएर हामी चाहिँ उभ्यौँ। अनि बाध्य भएर त्यहाँ बचेखचेका मान्छेले पनि जसरी भए नि चुनाव जित्नुपर्छ, अब चाहिँ माओवादीसँग चाहिँ चुनाव चिन्ह लिएर भए पनि हामी चाहिँ चुनावमा जानु पर्यो भनेर गङ्गानारायण देवी लिएर महेन्द्र राय यादव जस्ता सबै यिनले चाहिँ त्यो भनिसकेपछि चाहिँ बाबुराम बाध्य भएर फेरि माओवादीसँग चाहिँ चुनाव चिन्ह लिएर हामी चुनाव चिन्ह लिएर जाउँ भन्नुभयो होइन डाक्टर बाबुराम भट्टराईले। तब त हामीले भन्यौँ भने तब त भन्या त हामीले मन मिला थियो, मन मिल्यो भन्दा नि डाक्टर बाबुरामलाई प्रेसर आएकै हो हाम्रो पार्टीलाई होइन। अब त्यो भइसकेपछि अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अनि अब पार्टी हामी विपक्ष पार्टी एकताको विपक्षमा होइन के बाबुराम भट्टराई अथवा हामी होइनौँ, यस्तो भाष्य निर्माण भयो कि यो एकताको विपक्षमा बाबुराम छन् भन्ने खालको जुन माओवादीभित्र भयो। अनि म त अब त्यो माओवादी माओवादी पृष्ठभूमिको मान्छे होइन, तर मैले बुझ्दै जाँदाखेरि चाहिँ प्रचण्डले नै बाबुरामलाई पार्टीभित्र ल्याउनु खोजेनन् र उनलाई यसरी नराम्रोसँग बाबुरामलाई युज गरेर उनको निर्वाचन क्षेत्र उनलाई छोड्न लगाएर बाबुराम पनि एकदम इमोसनली त्यो निर्वाचन क्षेत्र कुरा तपाईले त्यसरी भन्नुभयो। तर कुरा के पनि आएको थियो भने नि डाक्टर बाबुराम भट्टराईले माग्नु भएको थियो मलाई राष्ट्रपति बनाउनु पर्छ, त्यो फटा त्यस्तो कुरा आयो। त्यसपछि अब छोरीलाई टिकटको कुरा त भइहाल्यो हैन, त्यहाँ छोडेर यहाँ सहमति गर्ने भन्ने कुरा हैन, परिवारलाई अलिकति बढी माथि राखेर परिवारकै लागि उहाँले लड्नु भोरे माग्नु भोरे। बाबुराम म हेर्नुस् है, मैले तपाईँलाई बाबुरामको उ भएर भने होइन, तर बाबुरामको परिवारको कुरा गर्दाखेरि हिजलायामी बाबुराम सरको पोलिटिक्समा लागेको महिला हो कि, उनको त्याग तपस्या छ के, त्यसैले उनलाई परिवार भनेर हिसेलालाई चाहिँ बाबुरामको श्रीमती भनेर हेर्न मिल्दैन। म परिवारवादको एकदम घोर विरोधी हुँ, तर हिसेला यामीको उहाँमा चाहिँ म त्यो कुरा लागु हुँदैन हेर्नुस् अब उनकी छोरीको कुरा गर्नुहुन्छ नि मानुसीको कुरा गर्नुहुन्छ उ त इमानदार पढे लेखेको केटी हो महिला हो एउटा युवा हो उले चाहिँ कुनै बाउ पाउमार हुँदाखेरि उले कुनै मिसयुज गर्यो तपाईकै पार्टीका नेताहरूले भन्नुभयो खरो विरोध गर्नुभयो के यो टेबलमा बसेर होइन त्यो त डाक्टर बाबुरामले चुस्नसम्म बाबुराम रचनासँग माग्नु भरे मेरो श्रीमतीलाई यो मेरो छोरीलाई यो मलाई यो भनेर मागिसकेपछि त्यो किन बाबुरामलाई उनले किन नदेपछि उहाँले एकता गर्दिन भनेर भाग्नु त्यो म हेर्नु म त्यसको विरोधी मान्छे हेर्नु म भन्न यस्तो कुराको सुधार हुनुपर्छ इमानदारी राजनीति गर्नुपर्छ जनता र देशका लागि राजनीति गर्नुपर्छ एजेन्डाको राजनीति गर्नुपर्छ विकास समृद्धिलाई लक्षित गर्नुपर्छ भनेर गर्ने राजनीति आकर्षण भएर बाबुरामसँग लागेको मान्छे म उसको उनको पार्टीमा अब अहिले ती भन्ने मान्छे के हुन् भन्दाखेरि बाबुरामलाई कसरी आरोप लगाउने त भन्ने हो के त्यो 20 वर्ष 30 वर्ष राष्ट्रपति किन हुनु पर्यो प्रधानमन्त्री भइसक्या मान्छेलाई बाबुराम त त्यतिकै व्यक्ति नै उनी संस्था हुन् के अब त हेर्नुस् तपाईले भन्नुभयो नि उनको तपाई उनको पार्टीमा नलाए नि त बाबुरामलाई त मान्नु हुन्छ नि त उनको विचारलाई मान्नु हुन्छ बौद्धिकत्वलाई मान्नु हुन्छ भन्दाखेरि उनलाई राष्ट्रपति भएर अब के नै पाउनु हुन् के त्यो होइन उहाँले लोभ देखाउनु भा होइन त्यसो भए त्यो होइन नदेपछि तपाईहरु एकताको विपक्षमा उभिए भनेको हैन उनीले चाहेन के माओवादीले चाहेन भने कस्तो कुरा गर्नुहुन्छ मैले यादवलाई किन चाहे त अनि डाक्टर बाबुराम भट्टराईलाई किन नचाहे त किन चाहेन त्यो उनीलाई सोध्नुस् म हेर्नुस् म चाहिँ वार्ता कमिटीको एउटा सदस्य हो तपाईलाई थाहा छ म वार्ता म म म साँची छु नि त हजुर म वार्ता कमिटीको एउटा सदस्य हो हाम्रा गंगा नारायणजीहरु एक्लै वार्ता गर्न गए त्यो शंका गर्ने ठाउँ रह्यो कि रहेन भन्नुस् त त्यहाँ शंका छ कि छैन केही लुकेको छ कि त्यसको पछाडी म एउटा चाहिँ तपाईको वार्ता कमिटीको एउटा सदस्य भइसकेपछि हामी त वार्ता कमिटीको सदस्य गएर वार्ता गर्नु पर्थ्यो कि पर्दैन आफ्नो नेताले झेली गरेछन् हैन त्यो झेली गरेछन् अनि अर्को कुरा के हो भन्दाखेरि उनीहरु वार्ता गर्न नचाहने के हामीले नौबुद्धि दिएका थियौं हैन अलिकति किन भन्दाखेरि माओवादी नै ट्याग लाएर नजाम अब माओवादी भन्ने एउटा एउटा आन्दोलन थियो त्यो एउटा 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 कालखण्डमा त्यसको आवश्यकता थियो र त्यो प्रयोग गर्यौं अब हामीले चाहिँ यसको भनु न एउटा समाजवादी भनु न एउटा नेपालको माटो नेपालको समाज सबै सुहाउँदो समाजवादको कुरा गरे हो नि त हामीले चाहिँ सम्पूर्ण समाजवाद संविधानमै समाजवाद छ हैन भनेछौ भनेपछि त्यो समाजवाद नाम राखम र झण्डा पनि उ गरौ र अलिकति हामी चाहिँ नीतिगत र तपाईको चाहिँ संविधान र सांगठनिक कुरालाई चाहिँ छलफल चलाम र अनि पार्टी एकता गरौ भनेर त हामीले नौबुद्धि लेखेर दिएका छौं त म आफै हामी सबै त्यसको पक्षधरै हौ के अब त महेन्द्र राय यादवले टेबलमा बसेर खुलेआम मलाई भन्नु भएको छ कि म त माओवादीको मान्छे पनि होइन डाक्टर बाबुराम भट्टराई त माओवादीमा त्यत्रो संघर्ष गरेको मान्छे उहाँले मलाई घरमा लगिदिएर आफू चाहिँ भाग्नुभयो भन्नुभयो कि अनि त्यो त्यो उहाँको अहिले हेर्नु कस्तो हुन्छ यो मान्छे यही भएर यति मलाई घिन लागेर आउँछ यस्ता राजनीतिके र राजनीति देखेर हेर्नुहोस् हैन त्यो लेभलको नेताले भन्ने कुरा त मैले सुन्नु पर्यो नि त मैले तपाईलाई भन्नु पर्यो मैले भने नि अब प्रतिक्रिया जवाफ बाबुरामलाई कसरी यो थियो के नै डाक्टर बाबुराम भट्टराईलाई कसरी नराम्रो गर्ने किन छोड्यौ त तिमीले पार्टी भनेर तपाईले त्यो तिनीलाई गंगाजीहरुलाई हाम्रो चाहिँ के महेन्द्र सरहरुलाई भन्नुभयो भने के आरोप त उनले लाउनु पर्यो नि त बाबुरामलाई आरोप लाउनु पर्दैन खोट देखाउन त देखाए हैन तर खोट्न सत्यता के छ गर्नुस् हैन त्यसमा के त्यसलाई त्यसमा माओवादीले त्यसलाई चाहेन त्यसो भए एकताको लागि बाबुरामलाई चाहेन र हामी बाबुरामलाई मान्ने मान्छेलाई अनि भनेको त हामीलाई पनि त चाहेन नि त अब उनीहरु चाहिँ उहाँ शरण पर्न गएछन् अब हामी चाहिँ एकदम सम्मानजनक छ के रे एकता हुनुपर्छ भन्ने पछि तर पर्यो हामी चाहिँ सम्मानजनक हैन अरु चाहिँ के घुणा टेके उहाँहरुले त घुणा टेके कस्तो कुरा घुणा टेके हैन नि त त्यो त सोध देखिन्छ नि घुणा टेके कुरा चाहिँ तपाईको त्यसैले मैले भन्नु खोजे के हो भन्दाखेरि एकता भनेको ठूलो सानोको होइन के दुईटा पार्टी बीचमा एकता हुन्छ सहअस्तित्व हुन्छ भने त्यसको सहअस्तित्व सहितको सम्मानजनक एकता हुनुपर्छ त्यसमा पनि सशक्त के हैन हामीले रूपान्तर सहितको भनेको थियौं के हेर्नुस् रूपान्तर भने मैले अघि तपाईलाई 3-4 वटा कुरा गरे नि पार्टीको नाम हुन सक्छ झण्डा हुन सक्छ तपाईको पार्टीको विधान हुन सक्छ संगठनको संरचनाका कुराहरु हुन सक्छ तिनी कुरामा सामान्य सधैँभरि हाम्रै कुरा लागू हुने अथवा उनीहरुको मात्रै लागू हुने भन्ने होइन त्यसको त बीच पोइन्ट एउटा बीचको मध्यस्थता खोज्ने हो नि त हामीले चाहिँ मिलाइपछि वार्तै भएन के सुजिताजी वार्तै म वार्ता कमिटीको सदस्य उनीहरुले पार्टी एकता गर्ने पक्षमा रहेनन् बाबुरामको डर भयो प्रचण्डजीलाई बुझ्नुभयो त तर मलाई लाग्छ माओवादीमा धेरै मान्छे बाबुरामलाई आओस् भन्ने पक्षमा छन् के छन् चाहिँ धेरै मान्छे रुचाउनु हुन्छ एकदम अहिले पनि उनका त धेरै मान्छे आओस् भनेर उनीले चाहिँ एकदम चाहेका तर प्रचण्डजीले चाहिँ बाबुरामलाई त्यहाँ आओस् भन्ने उहाँहरूले चाहनु भएन। बाबुराम सरलाई हाम्रो बैठकमा पटक पटक किन तपाईले वार्तालाई उनी त होइन नि त वार्ता त बिचरा हामीले पार्टीमा उनलाई चाहिँ त्यो एउटा समिति पनि गठन गरेर हामीले बाबुरामलाई र प्रचण्डको बीचमा छलफल चलाएर ल हाम्रो लेभलले भएन भने अब दुईटा शीर्ष नेता बीचमा चाहिँ छलफल गराएर पार्टी एकता ल्याउने हाम्रो त धेरै हामी बीचमा चाहिँ धेरै गृह कार्य हामीले गरेका थियौं हाम्रो पार्टीमा चाहिँ पार्टी एकताको हेर नगरेको होइन। अनि हामी धेरै गृह कार्य गर्यौं धेरै उ गर्यौं तर उहाँहरूले नै नचाहिसकेपछि र उहाँले जुन हामीले एउटा मुद्दा उठाएको थियो त्यसमा कुनै मतलबै नगरिसकेपछि अब हामीलाई के लाग्यो भने उहाँहरूले पार्टी एकता पक्षमा हुनुहुन्न र हामीले चाहिँ फेरि हामी के हुन्छ समाजवादी मोर्चा पनि तपाईहरु अटाउनु भएन नि त। जब त्यो बाबुरामको एजेन्डा हो बाबुरामले उठाएको यो कन्टेन्ट एजेन्डा हो त्यो चाहिँ त्यसले पनि ले भन्दा डिजाइनर उहाँ नै हुनुहुन्छ समाजवादी मोर्चा। तपाई आफै भन्नु त्यसो पनि तपाई छर्लङ्ग देख्नु भएको छ। अर्को कुरा चाहिँ अनि यो पार्टी एकताको कुरामा अनि महेन्द्र राय जबकि हाम्रो वरिष्ठ अध्यक्ष चाहिँ डाक्टर बाबुराम भट्टराई ल एउटा मधेसको उसलाई पनि अध्यक्ष बनाऊ भने नत्र कहाँ भनौँ न एउटा तहको रूपमा पनि बाबुराम भट्टराई भनेको एउटा प्रधानमन्त्री भइसकेको त्यत्रो सिनियर नेता देशले विदेशले मान्ने मान्छे भनौँ न विदेशले माओवादीबाट अनि त्यो उनीहरूको चाहिँ त्यो वार्ता कमिटीबाट के अरे महेन्द्र राय यादवको नाममा चिठी आयो कि भन्दाखेरि तपाईँले यो धेरै घटनाक्रमले उहाँ अनि यो तपाईँकै म मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि यो जुन भ्रम फैलाछ यो सब गलत हो। यसको चाहिँ बरु बहस गरौँ अझ हामीलाई क्लियर पार्ने ऊ दिनुपर्छ। यो बाबुराम भट्टराईको छवि बिगारेर बदनाम गर्ने काम चाहिँ यो गरिरहेछन् यसलाई चाहिँ हामीले प्रश्न पार्नुपर्छ। बाबुराम भनेको देशको इमान्दार मान्छे यदि उनले चाहेको भए माओवादी छोड्दैनन् अहिले उनी प्रधानमन्त्री हुन्थ्यो होला नि त सधैँ प्रचण्ड मात्र हुने भन्ने त होइन नि त। उनी त उपाध्यक्ष थिए अध्यक्ष हुन्थ्यो होला माओवादी पार्टीको। उनले त त्यो लोभ त्यो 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 विरासत छोडेर एउटा नेपालमा चाहिँ वैकल्पिक शक्तिको आवश्यकता छ किनभने नेपालमा धेरै त्यस्ता मुद्दाहरू छन् जसलाई चाहिँ एउटा अब अवस्था परिवर्तनको लागि चाहिँ एउटा अर्को युग सुरु भयो भनेर उनी सबै त्यागेर आएका मान्छे हुन् नि त। उनलाई त्यो लोभ आज भोलि डाक्टर बाबुराम भट्टराई के चाहनुहुन्छ त अब उहाँको रणनीति के छ त तपाईँको पार्टीको एजेन्डा रणनीति के हो? होइन अब अहिले हामी चाहिँ विशेष गरेर हामी केमा छौँ भन्दाखेरि हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशन छिटै हुँदैछ हामी त्यसकै तयारीमा लागिरहेछौँ। अब हामी कति हो यो महाधिवेशन हो यो त पहिलो महाधिवेशन हुन्छ हाम्रो। अब हामी त यस्तै कारणले गर्दा हामीले हुन पाएन हैन अनि त्यसले माध्यम अनि हामी अलिकति संगठन निर्माण अब यो अलिकति बर्खा भएको पानी झरी परेको हुनाले हामी धेरै केन्द्रीय नेताहरू बाहिर जिल्लातिर जान सक्नु भएको छैन। अब यो पछि हामी तुरुन्तै धेरै अब जिल्लातिर गएर अलिकति संगठन अब हामी तलै स्थानीयदेखि नै चुनाव गर्दै प्रदेशसम्म गरेर अनि केन्द्रको हाम्रो चाहिँ महाधिवेशन हुने हो। हामी त्यसमै अहिले फोकस हुन्छौँ हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ त्यही हो। र अलिकति मैले हाम्रो चाहिँ के हो भन्दाखेरि अब हामी केही कुराहरू नै अब यो नेपालमा समाजवादको आवश्यकता किन छ के छ भनेर एउटा बहसहरू पनि चलाउँ भनेर हामीले अब अस्ति अब हामीले एउटा चाहिँ जेठ 30 गतेलाई यो वैकल्पिक राजनीतिक शक्ति निर्माणको भनौँ न एउटा स्थापना दिवस भनेर हामीले मनायौँ होइन त्यो त्यो गऱ्यौँ। अब सबै नेतालाई अहिले नयाँ पार्टीहरू म त नयाँ पार्टीलाई वैकल्पिक शक्ति त भन्दिनँ हेर्नुहोस् त्यो एजेन्डै छैन यार वैकल्पिक हुनलाई त त्यो त एउटा ठोस एजेन्डा हुनु पर्यो ठोस अब तपाईँको नीति योजना तपाईँको एउटा एजेन्डा बोकेर वैकल्पिक आँटो हुन्छन् भने के नयाँ दल भनिदिनुहोस् अरूलाई हामी हौँ वैकल्पिक हामीले चाहिँ दिएकै छ। हामीले त वैकल्पिक शक्ति भनेर बाबुराम भट्टराईले एउटा विचार अनि तपाईँको एजेन्डा होइन उहाँको दिशाहरू चाहिँ छ। अब हामी त्यहीकै निरन्तरता भनेको छौँ कि हाम्रो नयाँ शक्तिकै निरन्तरता हो र त्यो अस्ति हामीले हदसम्म हामीले त्यसलाई चाहिँ चिर्ने काम गरेका छौँ। अहिले चाहिँ अब हाम्रो गङ्गानारायणजीहरू महेन्द्र रायजीहरूले चाहिँ फेरि कस्तो नै एउटा विधिविध पद्धतिबाट उहाँहरू चाहिँ अझ अलग हुनु भयो भने उहाँहरूले होइन अहिले पनि नेसपा नेपाल समाजवादी पार्टी भनेर हिँड्नु भएको छ तर अहिले निर्वाचन आयोगले उहाँहरूलाई चाहिँ हामीले कारबाही गरेको चिठी निर्वाचन आयोगले के अरे सदर गरिसकेका छ होइन। निर्वाचन आयोगले ऊ निर्णय गरिसक्यो कि अब उहाँहरू हाम्रो पार्टीमा हुनु। अब गङ्गाजी भनेको बाबुरामजीको राइट ह्यान्ड हो असाध्यै विश्वासिलो पात्र हो गंगाजीहरुकै कार्यले गर्दाखेरि माओवादीसँग चुनाव चिन्ह लिनुपर्ने अवस्था विश्वदीप पाण्डे पनि होला नि, विश्वदीप पाण्डे बाबुराम भट्टराईलाई लुट्नसम्म लुटेर अब लुट्न पाइदैन भनेर छोडेका मान्छेहरु छन्। विश्वदीप पाण्डे त्यस्तो कस्तो कुरा गर्ने, विश्वदीप पाण्डे उनको छोरा बन्थे बाबुरामको, अनि किन छोड्यो त बाबुरामलाई? किनभने बाबुरामले त अहिले तत्कालै उनलाई चाहिँ लाभको कुरा त केही दिन सक्दैन नि त। ए अब केही अवसर नपाउने हेर त्यस्ता त्यस्ता मान्छेले पनि बाबुरामलाई नयाँ शक्तिदेखि अहिलेसम्म आइपुग्दा जुन ओह्रालो लाग्यो नि यिनीहरूका कारणले हो, तपाईँहरूले थाहा पाइराख्नु हाम्रा कारणले होइन। त्यस्ता त्यस्ता नेताहरूले बाबुरामलाई ओह्रालो लगाएर घेरेर अनि तिनले मान्छेले चाहिँ बाबुराम घेराबन्दीमा पारेर त्यो गरेका हुन् के हेर्नुस्। अब ओह्रालाएको त्यो राजनीतिक यात्रा उकालो लगाउन सक्नुहुन्छ हैन? अब हामी अब उकालो हामी एउटा बाटो हामीले तय गरिसकेका छौं, हाम्रो अब बाटो हामीले पहिलाइसकेका छौं, अब हामी पछाडि फर्किदैनौं, हामी अगाडि बढ्छौं। अब हाम्रो यात्रा हो, हामी अहिले तुरुन्तै एकदम ठुलो शक्ति बन्ने होइन हैन? डाक्टर बाबुराम भट्टराई पार्टीको चाहिँ ताली बजाउने खालको हुन्छ, वाउ शाबास साच्चीकै राम्रो पार्टी भनेर भन्ने खालको त्यो लेभलमा त्यो भन्छ नि त्यो स्थानमा पुग्ने पार्टी बनाउनुहुन्छ हैन? अब यस्तो हो के नेपाल हामी धेरै कारणले पछाडि परेको देश हो, गरिब छौँ हामी, शिक्षा स्वास्थ्य रोजगारीका समस्याहरू छन् हामीसँग चाहिँ। अहिले हाम्रो पार्टीले ती सबै कुरा तत्कालै दिन सक्दैन, अब मान्छेले तत्कालै त्यो खोज्छ। बाबुरामलाई चाहेर पनि बाबुरामसँग बाबुरामलाई सहयोग गर्न सक्दैन नि त, किनभने बाबुरामले अहिले तत्कालै केही दिन सक्दैनन्। हामी चाहिँ किन हामीले चाहिँ अलि परसम्मको बाटो हेरेका छौँ हामीले चाहिँ हैन? हाम्रो बाटो अलि लामो छ हैन? देशलाई एउटा विकास समृद्धि हैन भ्रष्टाचार मुक्त गर्न, यो सबै सबै जात जाति वर्ग लिङ्ग क्षेत्रको चाहिँ समस्यालाई समाधान गर्न चाहिँ हाम्रो बाटो अलि लामो हुन्छ। त्यस कारणले गर्दाखेरि यो लामो यात्रामा लामो बाटोमा अलि लामो बाटोमा यात्रा गर्न चाहने चाहिँ हामीसँग आउनुहुन्छ हैन? तत्कालकै अब यात्रा अब खोज्नेले अब चाहिँ अब फुटेर गएका साथीहरू महेन्द्र भन्नु, उपेन्द्र भन्नु, महन्त भन्नु, जति पनि छन् नि, राजेन्द्र भन्नु, उहाँलाई फर्केर आऊ भन्नुहुन्छ कि भन्नुहुन्न हैन? अब त्यसरी अब एकपल्ट हामी अब छुटिसकेपछि अब छुट्नको त कारण हुनसक्छ नि त, वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, त्यो तपाईँको सोचका हिसाबले, कार्यशैलीका हिसाब, अब त्यो धेरै कारणहरू हुनसक्छ नि, एजेन्डाका हिसाबले त्यही नमिल्ने माहौल छैन, नमिल्ने भन्ने हुन राजनीतिमा त्यस्तो भन्ने नै रहन्छ नि त हेर्नुस् त हैन? अब राजनीतिमा कांग्रेसले अब तपाईँ त्यसैले राजनीतिमा यही नै भन्ने कुरा त भन्न सकिदैन, मिल्नै नसकिने भन्ने अथवा मिल्दै नमिल्ने भन्ने कुरा हुँदैन। अब त्यो अहिले तत्कालै हामीले त्यो बारे सोचेका छैनौँ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। मलाई नि यो अवसर दिएकोमा धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल समाजवादी पार्टीका नेता हुनुहुन्थ्यो दुर्गा सोप, उहाँसँग विशेष गरी मुलुकमा अहिले नयाँ राजनीतिक कोर्स अगाडि बढिरहेको छ, यो राजनीति सँगसँगै यहाँको पार्टीको विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।